नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रद्वारा आयोजना गरिएको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्ड, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र कमरेडहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज यो विशिष्ट समारोहका माध्यमबाट मैले एउटा अवसर प्राप्त गरेको छु। भर्खरै नेपाली कांग्रेसको महाधिवेशनका माध्यमबाट शेरबहादुर देउवाजी सभापतिमा निर्वाचित हुनुभएको छ। म उहाँलाई आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी यो नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन स्वाभाविक रूपमा अस्तिसम्म हामीले सम्मेलनका रूपमा यो आयोजना हुँदैछ, राजनीतिक दलहरूलाई आमन्त्रण गर्ने योजना छैन भन्ने कुरा सुनेका थियौँ। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नियमित कार्यक्रम अन्तर्गत उपत्यका बाहिर रहेका कारणले उहाँ यो महत्त्वपूर्ण कार्यक्रममा आउन चाहँदै पनि आउन सक्नु भएन। म उहाँका तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र कमरेड प्रचण्ड फेरि माओवादी केन्द्रको अध्यक्षका रूपमा निर्वाचित हुने जुन सुनेको छु, उहाँको सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले नयाँ म्यान्डेटका साथ नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउने कुराहरूमा अग्रसरता लिनुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालका राजनीतिक पार्टीहरू प्राय सबै पार्टीका नेताहरू यहाँ उपस्थित छौँ। मलाई एउटा कुराको हरदम सम्झना हुने गर्छ। 62-63 को आन्दोलनका समयमा नेपाली कांग्रेसका तात्कालिक सभापति गिरिजाप्रसाद कोइरालाले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, नेपालमा एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्दैछ। बडा गर्वका साथ त्यो कुराको चर्चा गर्ने गर्नुहुन्थ्यो। तर म आफैलाई फर्केर हेर्दाखेरि बडा पश्चाताप हुने गर्थ्यो। के अर्थमा भन्दाखेरि हामी क्रान्तिका हिसाबले त गर्व गर्छौँ, तर दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्छ। तर नेपालमा हामीले तीनवटा राजनीतिक क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका अन्य प्रश्नको उत्तर हामीले दिन सके। हामी क्रान्तिका नायक त हुन्छौँ, निर्माणका नायक हुन सक्दैनौँ। यो मुलुकमा जनताले निर्माण खोजेको छ, समृद्धि खोजेको छ, क्रान्ति मात्रै होइन परिवर्तन खोजेको छ भन्ने कुराको यथार्थतालाई नेपालका राजनीतिक दलहरूले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा म ठान्छु। त्यस आधारमा हामीले आफूलाई समीक्षा गर्नु जरुरी छ। हामी अधिकारका प्रश्नमा 7 सालदेखि लगातार अधिकारका प्रश्नमा केन्द्रित रह्यौँ। अधिकारका मामिलामा हामी राजनीति च्याम्पियन बन्यौँ, तर कर्तव्यका मामिलामा, राष्ट्रको समृद्धिका मामिलामा, राष्ट्रको स्वाधीनता र समृद्धिका मामिलामा हामीले हाम्रो कर्तव्यलाई कुन रूपमा पुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले मनन नगर्ने हो भने नेपाली जनताका आकांक्षाहरूलाई नेपालका राजनीतिक दलहरूले पुरा गर्न सक्दैनन् भन्ने कुरालाई मनन गर्नु जरुरी छ। र त्यसका आधारमा हरेक राजनीतिक दलहरूले आफूले आयोजना गर्ने अधिवेशन र सम्मेलनहरूका माध्यमबाट त्यो प्रश्नमा धोत्रिएर चिन्तन मनन गर्नु जरुरी छ र यो राष्ट्रलाई कुन बाटोमा डोर्याउने भन्ने प्रश्नमा केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यहाँ अलिअलि छेडपेच र व्यङ्ग्य पनि चल्यो। स्वाभाविक रूपमा यहाँ सत्ता गठबन्धनका धेरै मित्रहरू हुनुहुन्छ। प्रतिपक्षका हिसाबले मुलुकको सबभन्दा ठुलो पार्टी रहँदा पनि हामी अहिले प्रतिपक्षमा छौँ। त्यस अर्थमा
सवालको जवाब दिनुपर्ने हुन्छ नै, तर म दिन चाहन्न, किनकि यो उद्घाटन समारोह हो। उद्घाटन समारोहमा म बहस गर्न चाहन्न, किन भन्दाखेरि हरेक राजनीतिक दलहरूले आफ्ना सभा र समारोहका माध्यमबाट आफ्ना नीतिहरूको विश्लेषण गर्ने अवसर पाउनुपर्छ। हामी बहस सार्वजनिक रूपमा बाहिर गर्न सक्छौँ, तर यो समारोह शुभकामना र सद्भावनाको समारोह भन्ने अर्थमा माओवादी आन्दोलनसँग जोडिएका केही प्रसङ्गहरू जो हाम्रो पार्टीसँग जोडिएका छन्, मैले त्यसलाई सम्झना मात्रै गर्न चाहन्छु। पहिलो कुरा, नेपालमा जति बेला माओवादीले फरक प्रकारको आन्दोलनको नेतृत्व गरिरहेको थियो, रोल्पा रुकुममा सिज अभियानका नाममा एउटा अभियान चलाइराखेका थियो, त्यति बेला प्रशासनिक दमन रहँदाखेरि त्यो दमनका विरुद्धमा आवाज उठाउने व्यक्तिका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ र मलाई लाग्छ एउटै घटनामा 300-400 मान्छेहरूलाई मुद्दा लगाउँदा त्यसका विरुद्धको अभियान चलाउने व्यक्तिका रूपमा म थिएँ र आज तपाईँहरूका बिचमा अतिथिका रूपमा यहाँ उपस्थित भएको छु। जति बेला राज्य र माओवादीका बिचमा द्वन्द्व चलिरहेको थियो, रोल्पा रुकुम जस्ता ठाउँहरू पदयात्राका माध्यमबाट हिंसालाई शान्तिमा रूपान्तरित गर्नुपर्छ भन्ने मान्यताका आधारमा चलाउने कामको नेतृत्व पनि मैले गरेका थिएँ। र म तपाईँहरूलाई के भन्छु, पुराना कुराहरूको सम्झना गर्ने हो भने 62-63को आन्दोलनको पूर्व सन्ध्यामा पहिलो गणतन्त्रका लागि आयोजना गरिएको खुला सभा जो त्रिचन्द्र क्याम्पसमा आयोजना गरिएको थियो, त्यो खुला सभाको वक्ताका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ। यति मात्रै होइन, संविधान सभा र राज्यको पुनर्संरचनाका माध्यमबाट मात्रै मुलुकले निकास पाउँछ भनेर संस्थागत हिसाबले औपचारिक दस्तावेज प्रस्तुत गर्ने काम पनि म आफैले गरेको थिएँ। त्यो कुरालाई पनि म तपाईँहरूका बिचमा सम्झना गराउन चाहन्छु। आज हामी राजनीतिक रूपमा को कहाँ छौँ भन्ने कुरा आजका राजनीतिक प्रश्नमा रहेका मतभेदले रणनीतिक प्रश्नहरूलाई ओझेलमा पार्न सक्छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, आजको नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ, राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौँ, हेर्न छोडेका छौँ। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पुरा हुन सक्छ कि मात्र हुन सक्दैन? नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ शान्तलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बिचका अन्तर्कलहमा त्यही नीतिका पक्षमा बहकेर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने त्यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, म तपाईँहरूलाई बताउन चाहन्छु, जति बेला माओवादी 17 आन्दोलनको दौरानमा थियो, त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हामीले अग्रसरता लियौँ। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गऱ्यौँ। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गऱ्यौँ। त्यसपछि शान्ति वार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौँ। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गऱ्यौँ भने नेपाली इतिहासप्रति अन्याय हुन्छ, सामूहिकताको परिणाम हो। हामी एक अर्काप्रति आफ्नो बढाइको गर्व गर्छौँ, तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौँ भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौँ, परिवर्तनका च्याम्पियन त बन्छौँ तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा प्रसङ्ग मात्रै म चर्चा गर्न चाहन्छु। त्यो प्रसङ्ग भनेको के हो त भन्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौँ र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गर्यौँ, नेकपा गठन गर्यौँ। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौँ। किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू
पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामीले यो राष्ट्रलाई बनाउने हो भने एउटा क्रान्तिको उद्देश्य उत्पादन सम्बन्धमा परिवर्तन हुन्छ र त्यो उत्पादन सम्बन्धलाई स्थायित्व प्रदान गर्नका लागि उत्पादक शक्तिको विकास गर्नुपर्ने हुन्छ। तर हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले उत्पादक शक्तिको विकास गर्ने कुरा यति बेलाको आर्थिक सामाजिक रूपान्तरण र विकासको महत्त्वपूर्ण कार्यभार हो भन्ने प्रश्नलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि पहिलो शर्त भनेको नेपालका राजनीतिक दलहरू राष्ट्रियताका मामिलामा, राष्ट्रिय स्वाधीनताका मामिलामा, राष्ट्रिय स्वाभिमानका मामिलामा, परराष्ट्र नीतिका मामिलामा एक ठाउँमा उभिनु जरुरी छ र हाम्रो परराष्ट्र नीतिको आधार हाम्रो राष्ट्रिय स्वार्थ बन्नु जरुरी छ। म सम्माननीय प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालका राजनीतिक दलहरूलाई पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रियताका प्रश्नमा नेपालका राजनीतिक दलहरू विभाजित हुनुपर्ने कुनै कारण छैन। हामी जति विभाजित हुन्छौँ हामी माथि खेल्नेहरू खेल्न थाल्छन्। भर्खर एउटा किताब प्रकाशित भएको छ, त्यो किताबमा के भनिएको छ भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने नीति अवलम्बन गरिएको थियो भनेर एकजना कूटनीतिज्ञले लेख्नु भएको छ। आज कतै हामी त्यसकै शिकार त भइराखेका छैनौँ। नियन्त्रित अस्थिरताको शिकार नेपालका राजनीतिक दलहरू त भइराखेका छैनौँ। त्यो चिजबाट पाठ सिकेर राष्ट्रलाई कसरी बलियो बनाउने भन्ने प्रश्नमा नेपालका राजनीतिक दलहरू राष्ट्रियताका प्रश्नमा, स्वाधीनताका प्रश्नमा एक हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को प्रश्न, समाजलाई बदल्ने हो भने आर्थिक सामाजिक मुद्दाहरूमा हामी केन्द्रित हुनु जरुरी छ। अधिकारका प्रश्नमा हामी मिल्छौँ, तर जब समृद्धिको प्रश्न आउँछ, विकासको प्रश्न आउँछ, हामी मिल्न सक्दैनौँ। किन? यो प्रश्नको उत्तर नेपालका राजनीतिक दलहरूले खोज्न सक्नुपर्छ। अधिकारका प्रश्नमा मिल्न सक्ने, जनताले चाहेको विकास र समृद्धिको प्रश्नमा हामी मिल्न नसक्ने कारण के हो भन्ने कुरा खोज्ने हो भने ल हाम्रा बिचमा वैचारिक धारणाहरूमा भिन्नता छन् भने कोसँग भिन्नता छ? के नेपालका वामपन्थी भनेका दलहरूका बिचमा आर्थिक सामाजिक रूपान्तरणका प्रश्नमा भिन्नता छ? नेकपा एमाले चाहेको समाज र माओवादी केन्द्रले चाहेको समाज फरक हो? होइन भने हामी हिँड्ने गन्तव्य त एउटै होला नि त। तर हामी किन अलग अलग ठाउँमा छौँ? हो, नेपाली काङ्ग्रेस उदार प्रजातन्त्रको बाटोमा, उदार पुँजीवादको बाटोमा हिँड्नुपर्छ भन्ने मान्यताका पक्षमा छ। यद्यपि पिपी कोइरालाले प्रजातान्त्रिक समाजवादको कुरा गर्दै आउनुभएको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि पूर्वाधार विकासका प्रश्नमा हामी एक ठाउँमा उभिन सक्छौँ। कस्तो पूर्वाधार निर्माण गर्ने? काङ्ग्रेसको बाटोका लागि पनि पूर्वाधारमा विवाद गर्नु जरुरी छैन। कम्युनिस्टहरूका लागि पनि बलियो पूर्वाधारले कम्युनिजम ल्याउनका लागि अवरोध खडा गर्दैन। सबैका लागि पूर्वाधार विकासको प्रश्न साझा प्रश्न बन्न सक्छ। हामी पूर्वाधार विकासका प्रश्नमा किन विमति राख्ने? नेपालमा ठुला ठुला पूर्वाधारको निर्माण गरौँ, त्यही पूर्वाधारभित्र पुँजीवादको पनि विकास हुन सक्छ, त्यही पूर्वाधारभित्र समाजवादको विकास हुन सक्छ। यो मान्यता नेपालका राजनीतिक दलहरूले बनाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसरी हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा देश बनाउन सकिन्छ। पार्टी बलियो बनाउने कुराको कुनै अर्थ हुँदैन। मुख्य उद्देश्य भनेको बलियो पार्टीले समाजलाई बदल्न सक्छ कि सक्दैन भन्ने कुरा हो। समाजलाई बदल्न सक्छौँ हामी हुनुको अर्थ छ। समाजलाई बदल्न सक्छौँ गठबन्धन गर्नुको अर्थ छ। यदि समाजलाई लाभ हुने काम गर्न सक्नुहुन्न भने 5 दल 6 दल मिलेको कुनै अर्थ हुनेवाला छैन। मिल्नुको अर्थ भनेको समाजलाई बदल्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। हो, राष्ट्रिय राजनीतिमा कहिले यस्तो बिन्दुमा हामी पुग्दा रहेछौँ कि हामीले एउटै म्यान्डेटका आधारमा जनादेश प्राप्त गऱ्यौँ, तर त्यो जनादेशको रक्षा गर्न सकेनौँ। हामी विभाजित भयौँ, अलग अलग बाटोमा हिँड्ने स्थिति उत्पन्न भयो र जनताबाट हामीले जे म्यान्डेट प्राप्त गरेका थियौँ त्यो म्यान्डेट खण्डित भएपछि हामीले भन्न सक्नु पर्थ्यो हामीले तपाईसँग मागेको म्यान्डेट पुरा गर्न सकेनौँ, हामी तपाईँहरूका बिचमा आएका छौँ भन्न सक्नु पर्थ्यो। नेकपा एमाले भनेको त त्यही हो, जनताको जनादेश खण्डित भएको छ, हामी फेरि जनतामा जान चाहन्छौँ भन्ने कुरा गरेको हो। त्यसलाई प्रतिगमनको लेपन लगाइएको छ। जनतामा जाने कुरा प्रतिगमन होइन, जनतामा जाने कुरा जनतालाई सम्प्रभु बनाउने कुरा हो। म अन्त्यमा भन्न चाहन्छु, राजनीतिक दलहरूले दुईटा काम कहिले छोड्नु हुँदैन।
एउटा पार्टी निर्माणमा कार्यकर्ताको सम्प्रभुता, राष्ट्र निर्माणमा जनताको सम्प्रभुता स्थापित गर्ने कुरा नेकपा एमाले त्यो कुरामा विश्वास गर्छ। नेकपा माओवादी केन्द्रको यो अधिवेशन त्यो दिशातर्फ सार्थक निर्णय गर्न सफल होस्, म यही शुभकामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।